सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा देश र संविधानलाई दुर्घटनाबाट जोगाउन अमेरिकी अनुदान सहायता एमसीसीको पक्षमा उभिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। कतिपय साथीहरूलाई यसको केही अर्थै छैन, यो ठगपत्र हो, केही ठुलो भ्रम छ। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ। एमसीसीको व्याख्यात्मक घोषणालाई कसरी हेर्नु भएको छ? कुनै नयाँ कुरा भन्दा पनि अर्थ्याउने कुरा हो, जुन सडकबाट सदनमा विभिन्न राजनीतिक वृत्तमा आएका प्रश्नहरूलाई यो व्याख्यात्मक घोषणाले सम्बोधन गर्छ भन्ने मलाई लाग्यो। विगतमा एमसीसीको विपक्षमा उभिएका प्रचण्डलाई उनकै शब्दमा छ्याङ्ग बनाइदिएका अन्तर्राष्ट्रिय कानूनका विज्ञ सूर्य प्रसाद सुवेदीसँग कुराकानी र आक्रमण गरेको 5औं दिन रुस र युक्रेनका प्रतिनिधि बीच युद्ध अन्त्य गर्ने विषयमा बेलारुसमा छलफल सुरु। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। रुसी फौजले युक्रेनको अतिक्रमण गरेको 5औं दिनमा दुई देशका प्रतिनिधि मण्डलले युद्ध रोक्ने उद्देश्यका साथ वार्ता थालेका छन्। युक्रेनी राष्ट्रपतिको कार्यालयले आफूहरूले तत्काल युद्धविराम तथा रुसी फौजको फिर्ती चाहेको जनाएको छ। युक्रेन र बेलारुसको सीमा क्षेत्रमा भएको वार्तामा मस्कोले दुवै पक्षको हितमा सहमति खोजिरहेको एक रुसी वार्ताकारले बताए। वार्ता सुरु हुनु अगाडि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी फौजलाई हतियार बिसाउन आग्रह गरे भने युरोपेली युनियनलाई तत्काल युक्रेनलाई ईयूको सदस्य बनाउन पनि अपील गरे। उनले भने रुसले यति चर्को प्रतिरोध सामना गर्नु पर्ला भन्ने ठानेको थिएन, तर युक्रेनीहरूले इतिहास बदलिदिए। युरोपियन युनियनले हामीलाई हतियार दिने निर्णय गरेको छ, हामी आभारी छौं। युरोपलाई थाहा छ हामीले पुरै युरोपको निम्ति लडिरहेका छौं, युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकायले भनेको छ युक्रेनबाट झण्डै 5 लाख शरणार्थी छिमेकी देशहरूमा पुगेका छन्। पोल्यान्डमा मात्र 2.5 लाख शरणार्थी आइपुगेको बताइएको छ। युक्रेनका पश्चिममा रहेका छिमेकी देशहरूले उनीहरूका निम्ति सीमा खुला गरेका छन्। राष्ट्रसङ्घको मानवाधिकार निकायकी प्रमुखले युक्रेनमा हालसम्म कम्तीमा 7 बालबालिका सहित 102 जना गैर सैनिक मारिएको बताएकी छन्। यथार्थ संख्या अझ बढ्ता हुन सक्ने उनले बताइन्। रुसी आक्रमण विरुद्ध चर्को प्रतिरोध भइरहेको बताइएको छ। यसबीच राष्ट्रसङ्घ महासभाको एउटा दुर्लभ आपतकालीन बैठक हुँदैछ, जहाँ सदस्य राष्ट्रहरूले रुसी कदमको निन्दा गर्ने ठानिएको छ। अमेरिकी सरकारले आफ्ना नागरिकहरूलाई रुसी केन्द्रीय बैंक, राष्ट्रिय सम्पत्ति कोष तथा अर्थ मन्त्रालयसँग कुनै पनि कारोबार गर्न प्रतिबन्ध लगाएको छ। रुस विरुद्धका आर्थिक प्रतिबन्धहरू लागू हुँदै गर्दा त्यहाँको केन्द्रीय बैंकले एक मुख्य ब्याज दर बताएकी छन्। यथार्थ संख्या अझ भने रुबलको मूल्य कीर्तिमान स्तरमा झरेको छ। युक्रेनमा रुसले आक्रमण थालेको 5औं दिन बैंकले रुसको आर्थिक अवस्थामा नाटकीय परिवर्तनहरू देखिएको भन्दै आपतकालीन उपायहरू अपनाइएको बताएको छ। मस्को स्थित बीबीसी संवाददाता जेनी हिल भन्छन्, सोमबार बजार खुले लगत्तै रुबलको मूल्य डलरको तुलनामा 1/3 घट्यो। कतिपय एटीएमहरूमा केही दिन यता भीड बढेका छन्। तत्काल सर्वसाधारण रुसीलाई ठूलो फरक परिसकेको छैन, तर यो स्थिति बदलिन सक्छ। मस्को स्थित बीबीसी संवाददाता जेनी हिलको भनाई। रुसले ती प्रतिबन्धहरूको बदला स्वरूप 36 देशका विमानहरूलाई आफ्नो हवाई क्षेत्र प्रयोग गर्नबाट प्रतिबन्ध लगाएको छ। संसारभरिका देशहरूले युक्रेनमा हमला गरेको विरोधमा रुस विरुद्ध आर्थिक प्रतिबन्धहरू लगाइरहेका बेला चीनले चाहिँ मस्कोलाई आर्थिक दण्ड दिनु गलत भएको धारणा दोहोर्याएको छ। सोमबार चीनिया विदेश मन्त्रालयका प्रवक्ताले बेइजिङ उनकै शब्दमा अवैध तथा एकतर्फी आर्थिक प्रतिबन्धहरूको विपक्षमा रहेको बताए। चीन रुसको निकट मध्येको एक देश हो र उसले युक्रेनमा मस्कोको सैन्य कारबाहीलाई आक्रमणको संज्ञा दिएको छैन। तर रुसलाई धेरै समर्थन दिनबाट पनि ऊ हिचकिचाइरहेको देखिन्छ, किनकि त्यसले चीनको आफ्नै राजनैतिक तथा आर्थिक प्राथमिकता ओझेलमा पर्न सक्छ। युक्रेनमाथि आक्रमणको विषयलाई लिएर रुसको निन्दा नगर्ने मुलुकमा भारत पनि रहेको छ, जसले युक्रेनमा मानवीय सहायता पनि पठाउन सहमति जनाएको दिल्ली स्थित युक्रेनी राजदूतले बताएका छन्। इगोर पोलिखाले पत्रकारहरूसँग कुरा गर्दै किएभले मद्दतको निम्ति गरेको आग्रहलाई भारत सरकारले निकै सकारात्मक रूपमा स्वीकारेको बताए। भारतले हिंसाको अन्त्य हुनुपर्ने तथा अन्तर्राष्ट्रिय मान्यताहरूको सम्मान हुनुपर्ने भनिरहेको छ। र संयुक्त राष्ट्रसङ्घको एउटा प्रतिवेदनले मानव सिर्जित जलवायु परिवर्तनले विश्वभरि अर्बौं मानिसहरूको जीवन प्रभावित हुने गरी व्यापक तथा खतरनाक असर पार्न थालिसकेको जनाएको छ। जलवायु सम्बन्धी अन्तर सरकारी प्यानल आईपीसीसीले नयाँ मौसम प्रणालीसँग अनुकूलन गर्नु महत्वपूर्ण हुनुका साथै हरित गृह ग्यासको उत्सर्जनको उल्लेख्य कटौती जरुरी भइसकेको बताएको छ। सो प्रतिवेदनलाई विश्वका निम्ति अर्को खतराको घण्टी भएको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले बताए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईंलाई स्वागत छ। संसदले व्याख्यात्मक घोषणा सहित अमेरिकी अनुदान सम्झौता एमसीसी पारित गरेपछि सबभन्दा धेरै दबावमा परेको देखिएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देश र संविधानलाई दुर्घटनाबाट जोगाउन आफूले एमसीसीको पक्षमा मत जाहेर गरेको बताएका छन्। आज पत्रकार सम्मेलन गर्दै उनले व्याख्यात्मक घोषणा एमसीसीकै अंग हुने र अमेरिकाले पनि त्यसमा सहमति जनाउने संकेत पाएको बताए। एमसीसी प्रकरणमा आफूले कसैलाई झुक्क्याउन प्रयास नगरेको भन्दै बरु उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीको भूमिकाको आलोचना गरे। सुनौ सञ्जय ढकालको यो रिपोर्ट। वर्षौं लामो बहस र विवाद पश्चात संसदबाट एमसीसी अनुदान सम्झौता पारित भएको भोलिपल्ट विगतमा त्यसको विपक्षमा रहे पनि अचानक त्यसको पक्षमा मत जाहेर गर्नुपर्नाको कारण बेली विस्तार लगाउन आज प्रचण्डले पत्रकार सम्मेलन आयोजना गरेका थिए। त्यहाँ उनले देश र संविधान जोगाउन आफूले उक्त निर्णय गरेको बताए। अहिले फेरि राष्ट्रिय सहमति भत्किन्छ कि भन्ने चिन्ताको साथ मैले कहिले चिठी लेखेर हुन्छ कि कहिले के गरेर हुन्छ कि भनेर भन्दै गरेको नाताले पनि हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ। संविधानै किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ। त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। उनले एमसीसी सँगसँगै व्याख्यात्मक घोषणा समेत पारित गरेर संसदले त्यसलाई वैधानिक हैसियत दिलाएको बताए। अन्तर्राष्ट्रिय कानूनका ज्ञाताहरूको सुझाव बमोजिम त्यस्तो घोषणा गरिएको र त्यसमा अमेरिकाले समेत सहमतिको संकेत गरिसकेको उनले बताए। अहिले कतिपय साथीहरूलाई होइन यो कागजको कस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्, नेपाली समाज विभाजित हुनबाट बचेको छ र विकास निर्माणको निम्ति आएको परियोजनालाई हामीले हिजो 12 बुँदे जो चाहिँ घोषणा गरेका छौँ त्यसले आर्थिक परियोजनाको रूपमा विकासलाई पनि निकास दिएको छ। हाम्रो राष्ट्रिय सार्वभौमता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ हिजोबाट स्थापित भएको छ। उनले आइन्दा आफूलाई एमसीसी का विषयमा दोहोरो खेल खेलेको आरोप नलगाउन पनि आग्रह गरेका थिए। कसैलाई झुक्क्याउनु ठग्नु त मेरो मनसा थिएन, तर मेरो त्यो इमानदार प्रयास राष्ट्रिय सहमति गर्ने, सबैको बीचमा समझदारी बनाउने मेरो प्रयासलाई यति धेरै के भन्ने त्यसलाई विद्रूपीकरण गरियो भनौँ, यति धेरै भल्गराइज भयो कि मानौ प्रचण्ड भन्ने मान्छे त के हो भने जस्तो गरिकन प्रचार भयो, जबकि त्यो त्यस्तो थिएन। बरु उनले विगतमा एमसीसी का पक्षमा खुलेर लागे पनि पछिल्लो समय अन्य विषयलाई अघि सारेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका थिए। उनको दलकै केही प्रभावशाली नेताहरूले अझै एमसीसी पारित गर्नु गलत भएको बताइरहेका बेला प्रचण्डले उनीहरूको मतको पनि सम्मान गरिने बताएका छन्। सञ्जय ढकाल, बीबीसी, काठमाडौँ। आजको पत्रकार सम्मेलनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी पारित गर्ने सहमतिको बिन्दुको रूपमा व्याख्यात्मक घोषणा गर्दा आफूलाई लन्डन स्थित अन्तर्राष्ट्रिय कानूनका विज्ञ प्राध्यापक सूर्य प्रसाद सुवेदीले पठाएको पत्रले निकै मनोबल बढाइदिएको र धेरै विषयमा छ्याङ्ग पारिदिएको उल्लेख गरेका थिए। त्यसै सन्दर्भमा साथी सञ्जय ढकालले नै प्राध्यापक सुवेदीलाई सम्पर्क गरी तपाईले पत्रमा त्यस्तो के लेख्नु भएको थियो जसले गाँठो फुकाउन मद्दत गर्यो भनेर सोधेका थिए। पहिलेदेखि नेपालका केही उच्च पदस्थ व्यक्तिहरूले सम्पर्क गर्नुभएको थियो, यसमा तपाईको कानुनी राय चाहियो भनेर, अनि मैले जसले राय माग्नु उहाँहरूलाई पठाएको थिएँ, त्यो मध्ये प्रचण्डजीलाई पनि हो। मैले अब यो अमेरिकाबाट आउने यत्रो ठुलो सहायताको रकम नेपालमा आएर नेपालको आर्थिक विकासमा प्रयोग हुन सक्यो भने मुलुकलाई धेरै राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो। त्यो सन्धिलाई मैले राम्रोसँग अध्ययन गर्दाखेरि नेपालमा विभिन्न क्षेत्रबाट उठाइएका केही चासोका कुराहरू कतिको सम्बोधन हुँदो रहेछ भन्दा पनि त्यसको मूल्याङ्कन गरेँ र त्यो आधारमा मैले चाहिँ 4 पेजको रिपोर्ट बनाएर नेपालका जसले सल्लाह मागे ती मान्छेलाई पठाइएको, त्यो मध्ये प्रचण्डजीलाई पनि पठाएको हो मैले। त्यस्तोमा मतलब यो जुन व्याख्यात्मक घोषणा भनेर हिजो संसदले पारित गरेको छ एमसीसी को अंग हुने गरी, त्यस्तो व्याख्यात्मक घोषणा चाहिँ अन्तर्राष्ट्रिय कानून अनुसार मान्य हुन्छ? यो एक किसिमले जटिल प्रश्न हो होइन। अब यो के छ भने यो भियना कन्भेन्सन अन द ल अफ ट्रिटिजको धारा 31 मा केही व्यवस्थाहरू छ, त्यो व्यवस्थाहरूको मूल्याङ्कनको आधारमा हामीले चाहिँ अमेरिकाले अब्जेक्ट गरेन भने मान्य हुन्छ। यो
अर्थात् अमेरिकाले यसलाई स्वीकार्यो भने मान्य हुन्छ, उसले हुँदैन भन्यो भने मान्य हुँदैन। हुँदैन भन्यो भने पनि नेपालको संविधान बमोजिम संसदलाई अधिकार छ, सार्वभौम संसदले गरेको निर्णयलाई नेपालको तर्फबाट मान्य हुन्छ। अब अमेरिकाले पनि मान्यो भने राम्रो भयो, तर मलाई जहाँसम्म लाग्छ अमेरिकाले पनि मान्नुपर्छ, किनभने यसमा त्यो एमसीसीमा भएका सम्झौताहरूको नेपालको तर्फबाट व्याख्या गरिया हो, नयाँ थप कुनै दायित्व सिर्जना गरेका होइन। त्यसले गर्दाखेरि अमेरिकाले पनि नमान्ने स्थिति चाहिँ देख्दिनँ। अब हुन त आजको पत्रकार सम्मेलनमा पनि अमेरिकाले सहमति दिएको संकेत जस्तो आएको छ भनेर प्रचण्डजीले भन्नुभएको छ। त्यो हो यदि हो र अमेरिकाले यसमा व्याख्यात्मक घोषणाबारे केही कुरा गरेन र आगामी हुने पत्राचारमा उसले कुनै आपत्ति जनाएन भने चाहिँ यो एमसीसीको अङ्ग दुवै पक्षले मानेको मानिन्छ? सही कुरा त्यही नै हो। यदि अमेरिकाले यसमा चाहिँ अब्जेक्सन गरेन, नो अब्जेक्सन अथवा साइलेन्ट नै रह्यो भने पनि यो मान्य हुन्छ। र अर्को कुरा के हो भने यो व्याख्यात्मक घोषणामा भएका कुराहरू कुनै नयाँ कुरा भन्दा पनि अर्थाउने कुरा हो, जुन सडकबाट सदनमा विभिन्न किसिमका पेसा व्यवसायमा लागेका मानिसहरू, विभिन्न राजनीतिक वृत्तमा आएका प्रश्नहरूलाई यो व्याख्यात्मक घोषणाले सम्बोधन गर्छ भन्ने मलाई लागेको छ। तपाईँले अघि उल्लेख गर्नुभएको भिएना सन्धि सम्बन्धीको कानुनमा चाहिँ अमेरिकाको हस्ताक्षर छैन अथवा कङ्ग्रेसले सहमति दिएको छैन भन्ने कुरा पनि उठिएको छ, त्यो चाहिँ के हो? त्यो अमेरिकाले हस्ताक्षर गरे पनि नगरे पनि त्यसमा भएका व्यवस्थाहरू सर्वमान्य अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तभित्र हामी कस्टमरी इन्टरनेसनल ल भन्छौँ, परम्परागत कानुन भन्छौँ, त्यो अमेरिकाले मानिआएको कुरा हो। सन्धिमा आफै हस्ताक्षर नगरे पनि त्यो भिएना कन्भेन्सनका व्यवस्थाहरू अन्तर्राष्ट्रिय रूपमा सर्वमान्य रूपमा स्थापित सिद्धान्तहरू हुन्। त्यसले गर्दाखेरि अमेरिकाले त्यसमा हस्ताक्षर गर्नु र नगर्नुले धेरै मतलब राख्दैन। भनेपछि आगामी प्रक्रिया के हुन्छ? जस्तो नेपालको संसदले हिजो व्याख्यात्मक घोषणालाई त्यसको एउटा अङ्ग बनाउने किसिमबाट पारित गरेको छ, अनुमोदन गरेको छ। अब त्यो उसले अमेरिकालाई नेपाल सरकारको तर्फबाट जानकारी दिएपछि अमेरिका सरकारले त्यसमा ओके अथवा के हुन्छ भनेपछि यो टुङ्गिने हो कि अथवा यसमा थप उसले पनि फेरि थप प्रश्नता खोज्न सक्छ कि के हो? अब यसमा के छ भने जस्तो प्रचण्डजीले तपाईँले अघि भन्नुभयो, मैले दिएको 4 पेजको जुन राय छ त्यो रायमा चाहिँ मैले त्यही कुराहरू राखेको छु। एमसीसी यो मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट नेपाललाई पठाएको चिठीमै यही कुराहरू केही हदसम्म सम्बोधन भइसकेका कुराहरू हुन्। अमेरिका आफैबाट आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट आएको चिठीमै यी कुराहरू व्याख्यात्मक घोषणामा समावेश भएका कतिपय कुराहरू त उनीहरूले आफैले पहिले मन्जुर गरिसकेको राखिसकेको कुराहरू हो। त्यसले गर्दाखेरि अब यो नेपाल सरकारले चिठी पठाउनु पर्यो। मलाई जहाँसम्म लाग्छ हिजोको मन्त्री परिषदले निर्णय गरिसकेको छ, संसदले अनुमोदन गरिसकेको छ। अब यसलाई औपचारिक रूपमा अमेरिकालाई पठाउने अनि अमेरिकाबाट ओके आयो भने पनि राम्रो भयो, ओके आएन, नो अब्जेक्सन आएन भने पनि राम्रो भयो। अब यो बाहिर अन्तर्राष्ट्रिय प्रचलन चाहिँ के छ? यस्तो खालको गर्ने चलन छ? यस्तो छ, विभिन्न देशहरूले यस्तो गरेका छन्। खास गरेर यो मल्टिल्याटरल ट्रिटी भन्छौँ, बहुराष्ट्रिय बहुपक्षीय सन्धिहरूमा यस्तो गर्ने चल्नु हो, तर द्विपक्षीय सन्धिहरूमा पनि यस्तो गरेको थुप्रै उदाहरणहरू छन्। अब नेपालमा यो एमसीसीको सन्धि लामो समयदेखि निकै विवादित भयो। अब यसको सन्धिको विभिन्न धाराहरूको विभिन्न नेताहरूले विभिन्न किसिमले व्याख्या गरे। तपाईँको विचारमा यो कस्तो खालको सन्धि अनुदान सम्झौता थियो? एउटा आर्थिक परियोजना हो। अब यसले चाहिँ मैले विभिन्न यो सन्धिका विपक्षमा आवाज उठाउने मानिसहरूले आवाज उठाएको कारणले आज यो व्याख्यात्मक घोषणा जारी हुन सक्यो। सडकबाट नउठेको भए, विभिन्न राजनीतिक व्यक्तिहरूले यसको पक्ष विपक्षमा आवाज नउठाएको भए हामी यो अवस्थामा आइपुग्दैनथ्यौँ होला। जे भयो मुलुकको लागि राम्रो भयो भन्ने मैले ठानेको छु। यो प्रकरणमा नेपाली नेताहरूले देखाएका व्यवहार अनि त्यसबारेमा विभिन्न शक्ति राष्ट्र अब अमेरिका र चीनबाट विज्ञप्तिहरू नै जारी भए, यसलाई चाहिँ कसरी लिनुभएको छ? यो चाहिँ अलिकति राम्रोसँग हामीले ह्यान्डल गरेनौँ कि भन्ने जस्तो लाग्छ मलाई। किनभने नेपालको आन्तरिक सार्वभौम मुलुकको नाताले सार्वभौम संसदले गर्नुपर्ने निर्णयमा हामीले अलिकति यसलाई घिजोल्यौँ कि अनावश्यक रूपबाट। जस्तो मलाई अहिले जुन राय सल्लाहको लागि अनुरोध भइआएको थियो विभिन्न तहबाट, त्यही किसिमको राय अनुरोध पहिला पनि भइआएको भए हामीले यो कुराहरू धेरै प्रस्ट्याउन सक्थ्यौँ, धेरै पहिले नै यसलाई धेरै पहिले राम्रोसँग टुङ्ग्याउन सकिन्थ्यो होला। तथापि अब नेपालले पाठ सिक्यो, नेपालमा पनि एउटा यस्तो सन्धि गर्दाखेरि यी कुराहरूमा होस पुर्याउनु पर्ने रहेछ भन्ने सबै जनमानसमा, सरकारी अधिकारीहरूमा, कर्मचारीहरूमा सबैमा बोध भयो। समष्टिमा मैले चाहिँ यसलाई राम्रो अध्यायको रूपमा लिएको छु। उनी थिए लन्डन स्थित अन्तर्राष्ट्रिय कानूनका विज्ञ प्राध्यापक सूर्य सुवेदी। साथी सञ्जय ढकालसँग कुरा गर्दै
एमसीसी संसदबाट अनुमोदन गर्न सुरुदेखि नै प्रयास गर्दै आएको नेपाली कांग्रेसले एमसीसीको व्याख्यात्मक घोषणामा आफ्नो र अमेरिकाको समान बुझाइरहेको जनाएको छ। हिजो संसदमा कतिपय सांसदले व्याख्यात्मक घोषणालाई कागजको खोस्टो भनेको प्रसंग जोड्दै आज पत्रकार सम्मेलनका क्रममा कांग्रेसका पार्टी प्रवक्ता प्रकाश शरण महतले भने, केही आशंका यो संसदमा व्यक्त भयो कि यो खाली कागजको खोस्टो उनीहरूले यसलाई स्वीकार भन्ने जस्तो अभिव्यक्ति आएको छ। त्यस सम्बन्धमा पनि अमेरिकी सरकारले यसलाई स्वागत गरेका छ। तर हाम्रो यो समझदारीको बारेमा व्याख्यात्मक घोषणामा उल्लेख छ र हाम्रो बुझाइ र उहाँहरूको बुझाइ त्यो बुझाइमा समानता पनि स्थापित भएको छ। त्यसले गर्दाखेरि यो आयोजना अगाडि बढ्ने सुनिश्चित गरेका छ। एमसीसी पारित भइरहँदा नाराबाजीमा उत्रेको विपक्षी दल नेकपा एमालेको पनि अनुमोदनमा अप्रत्यक्ष सहयोग रहेको प्रवक्ता महतले दावी गरे। 5 दलीय गठबन्धन सरकारको नेतृत्व गरिरहेको कांग्रेसले सबै दललाई धन्यवाद दिइरहँदा आज गठबन्धनभित्रको राष्ट्रिय जनमोर्चा पार्टीले भने गठबन्धनबाट आफू बाहिरिएको घोषणा गरेको छ। एउटा विज्ञप्ति जारी गर्दै उक्त पार्टीले एमसीसी पारित गरेर गठबन्धनका दलहरूले देशको सार्वभौम सत्ता र अखण्डता विरूद्ध निर्णय गरेको भन्दै गठबन्धनबाट बाहिरिएको जनाएको छ। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। यसमा मलाई साथ दिँदैछिन् साथी सिर्जना श्रेष्ठ। प्रतिनिधि सभाले आइतबार व्याख्यात्मक घोषणा सहित मिलेनियम च्यालेन्ज कोर्पोरेशन एमसीसी सम्झौता अनुमोदन गरेको छ। झण्डै 60 अर्ब रुपैयाँको अमेरिकी डलर विकास सहायतालाई संसदले अनुमोदन गरेको सम्बन्धमा तपाईको धारणा के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। मधुसूदनले ट्विटरमा लेखेका छन्, पारित हुनु पर्थ्यो भयो। अब देश विकासमा अर्को एउटा आयाम थपिनेछ। अबको मुख्य काम भनेको तोकिएको समयमा विकास पूर्वाधार सम्पन्न गर्ने र एमसीसी प्रति जनमानसमा सिर्जना भएको नकारात्मक भ्रमलाई निवारण गर्नेतिर ध्यान दिनुपर्दछ। शंकर प्रसाद भट्टराई लेख्छन्, सत्ता जोगाउन घुमौरो रूपमा जनताको आँखामा छारो हाल्ने गरी व्याख्यात्मक टिप्पणी नामक भ्रामक योजनालाई सीडी बनाएर गठबन्धन सरकारमा सामेल केही आफूलाई क्रान्तिकारी देखाउने दलहरू स्खलित भए। एमसीसी पास गर्न हिजो यिनै दलहरूले संशोधन नभई कुनै पनि हालतमा एमसीसीको पक्षमा मत नराख्ने भन्दै आफ्ना कार्यकर्तालाई सड़कमा उतारे। बसन्त भण्डारीको धारणा छ, कुनै पनि सम्झौता जनताको इच्छा विपरीत हुन्छ भने त्यो राष्ट्रको हितमा हुँदैन। अझै पनि केही बिग्रेको छैन। अब सम्पूर्ण शक्तिहरू एक ठाउँमा उभिएर ध्रुवीकृत भएको यो संसदीय व्यवस्थालाई सधैँका लागि अन्त्य गरेर जनताको वैज्ञानिक समाजवाद स्थापना गर्नको लागि संघर्ष गरौं। हिमाल भट्टराईलाई चाहिँ एमसीसी अनुमोदन नै हुनु रहेछ त विगतमा किन त्यति धेरै विरोध भएको भन्ने लागेको रहेछ। विरोध गर्ने नेताहरूलाई प्रश्न गर्दै उनी लेख्छन्, संसदबाट अनुमोदन गर्नु नै थियो भने हिजो अस्ति सड़कमा किन कार्यकर्तालाई विरोध गर्न लगाउनु भयो? हिजो त्यही कुरा गलत अनि आज त्यही कुरा सही भन्न मिल्छ? उपकार ढकालको धारणा छ, नेताहरूलाई जनता र कार्यकर्ताको कुनै मतलब छैन। व्याख्यात्मक टिप्पणी भनेर मूर्ख मात्र बनाउने काम गरियो। अब चाहिँ महाकाली सन्धि जस्तै नहोस्। ओम प्रकाश पाण्डे लेख्छन्, एमसीसीमा जुन व्याख्यात्मक टिप्पणी मार्फत राखिएका बुदाहरू छन्, यदि बुदाहरू कार्यान्वयन गर्न अमेरिका तयार हुन्छ भने राम्रो हो। तर संशोधन बिना जुन अवस्थामा छ त्यही अवस्थामा वा भनौं व्याख्यात्मक टिप्पणीका बुदाहरू नसमेटी मात्रै कार्यान्वयन हुन्छ भनेर अमेरिकाले भन्छ भने त्यो स्वीकार गर्न बुद्धिमत्ता हुँदैन। दिनेश उप्रेतीको धारणा छ, अरूसँग मागेर कसैको प्रगति हुँदैन, आत्मनिर्भर बन्न सिक्नुपर्छ। मनोज भण्डारी लेख्छन्, मेरो विचारमा एमसीसी परियोजना पारित गर्नु सरकारको ठूलो सफलता हो, किनकि यो अमेरिकाले देश विकासका लागि दिएको अनुदान हो। हरेक राम्रो कुराको पनि बेफाइदा हुन्छ, त्यस्तै एमसीसीको पनि केही बेफाइदा होला, तर यो नेपालको हितमा छ। अनि पशुपति शर्माले आगामी दिनका लागि एमसीसीमा संलग्न हुनेहरूलाई सचेत गराउँदै आफ्नो धारणा लेखेका छन्। नेपालको विकासमा लगानी गर्ने उद्देश्यले अनुमोदन गरिएको एमसीसी सम्झौतामा कुनै अनियमितता भ्रष्टाचार नदेखियोस्। समान र समावेशी विकासतर्फ ध्यान जाओस्। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंग।
रुसले युक्रेनमाथि आक्रमण गरेको 5औं दिन दुई देशका प्रतिनिधिहरूबीच युद्ध अन्त्य गर्ने विषयमा बेलारुसमा छलफल शुरू भएको छ। युक्रेनी राष्ट्रपतिको कार्यालयका अनुसार युक्रेनले तत्काल युद्धविराम होस् र रुसी सेना फिर्ता जाओस् भन्ने चाहेको बताएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट। युक्रेन बेलारुस सीमा क्षेत्रमा शुरू भएको छलफलमा रुसले चाहिँ दुवै पक्षलाई लाभ हुने सहमति गर्न खोजेको रुसी वार्ताकार भ्लादिमिर मेडिन्स्कीले बताए। शान्ति वार्ता शुरू हुनुअघि युक्रेनका राष्ट्रपतिले रुसी सैनिकहरूलाई हतियार बिसाउन आग्रह गरेका थिए। एक भिडियो सन्देश जारी गर्दै उनले ईयूले तत्काल आफ्नो देशलाई सदस्यता देओस् भन्ने माग पनि गरेका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वार्ताबाट कुनै उपलब्धि हासिल होला भन्ने आशा नराखेको आइतबार बताएका थिए, तर उनले वार्ताका लागि प्रयास गरिनुपर्ने र युक्रेनले युद्ध रोक्ने प्रयास नगरेको आरोप कसैले पनि लगाउन नहुने बताएका थिए। शान्ति वार्तामा सहभागी हुन बेलारुससँगको सिमानामा पुगेको युक्रेनी प्रतिनिधि मण्डलमा त्यहाँका रक्षा मन्त्री ओलेक्सी रेज्निकोभ पनि सामेल छन्। अमेरिकी गुप्तचर निकायहरूका अनुसार उक्त वार्ताको नतिजामा आधारित भएर बेलारुसले रुसको समर्थनमा युक्रेनमा उसका फौज पठाउने वा नपठाउने निर्णय गर्न सक्छ। यसबीच युक्रेनको रक्षा मन्त्रालयले रुसले आक्रमण गरेपछि भएको संघर्षमा सुरुका 4 दिनमा 5000 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको दावी गरेको छ। फेसबुकमा प्रकाशित विज्ञप्तिमा युक्रेनमा झण्डै 5300 सैनिकको ज्यान गएको तथा 191 वटा रुसी ट्याङ्क, 29 वटा लडाकु विमान, 29 वटा हेलिकप्टर र सैनिकहरू बोक्ने 816 वटा वाहन नष्ट पारिएको दावी गरिएको छ। बीबीसीले यी दावीको स्वतन्त्र पुष्टि गर्न सकेको छैन। रुसी रक्षा मन्त्रालयले आफ्नो पक्षमा पनि क्षति भएको स्वीकारोक्ति गरेको भोलिपल्ट युक्रेनले यस्तो दावी गरेको हो, तर रुसले आफूतिर भएको मानवीय क्षतिको विवरण दिएको छैन। संयुक्त राष्ट्रसङ्घीय पर्यवेक्षकहरूले युक्रेनमा भएका सङ्घर्षहरूमा कम्तीमा 94 जना गैर सैनिक नागरिकको मृत्यु भएको जनाएका छन्। राष्ट्रसङ्घका अनुसार रुसी आक्रमणले युक्रेनमा गम्भीर मानवीय समस्या सिर्जना गरेको छ। उसले युद्धमा मर्ने मानिसको संख्या निकै धेरै भएको हुन सक्ने जनाएको छ। संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी मामिला हेर्ने निकायले करिब 4.25 लाख मानिसहरू युक्रेनबाट भागेर छिमेकी देशहरूमा पुगेको जनाएको छ। यूएनएचसीआरका अनुसार रेल चढेर देश छाड्न खोज्ने मानिसहरूलाई अवरोध गरिएको विवरण उसले प्राप्त गरेको छ र त्यसबारे अनुसन्धान भइरहेका छन्। अहिलेसम्म 1 लाख भन्दा बढी मानिसहरू देशभित्रै विस्थापित भएको यूएनएचसीआरले जनाएको छ। त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। रुसले युक्रेनमाथि हमला गरेकै बारे अर्को प्रसंग। राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेनालाई रणनीतिक महत्वका परमाणु अस्त्रहरू विशेष सतर्कता सहित तयारी अवस्थामा राख्न निर्देशन दिएका छन्। क्रेमलिनमा सुरक्षा निकायका प्रमुखहरूसँग गरेको एउटा बैठकमा उनले पश्चिमा राष्ट्रहरूले रुसप्रति अमित्रवत कार्य गरेको टिप्पणी गरे। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ सिर्जना श्रेष्ठबाट। नेटोका शीर्ष अधिकारीहरूले रुस विरुद्ध चर्को टिप्पणी गर्न मान्यता दिएका कारण पारमाणविक अस्त्रहरू उच्च सतर्क अवस्थामा राखिने रुसी राष्ट्रपति पुटिनले बताए। उनले परमाणु अस्त्र प्रतिरोधात्मक बललाई युद्धका लागि विशेष भूमिकामा सक्रिय अवस्थामा राख्न रुसी रक्षा मन्त्री र सेना प्रमुखलाई आदेश दिएका छन्। आफ्नो पारमाणविक बललाई विशेष सतर्क अवस्थामा राखिएको रुसको घोषणा पश्चिमा देशहरूले रुस विरुद्ध लगाएका प्रतिबन्धप्रति राष्ट्रपति पुटिनको आक्रोश र नेटोबाट रुसलाई खतरा रहेको भन्ने उनको डरका कारण सिर्जित अवस्थाको संकेत हो। उनको यस कदमले निश्चय नै पश्चिमा राष्ट्रको ध्यान आकर्षित भएको छ। यस प्रकारको गम्भीर अवस्था नेटोका सैन्य योजनाकारहरूका लागि चिन्ताको विषय थियो। त्यसैले उक्त सैन्य गठबन्धनले बारम्बार रुसी सैनिकहरूलाई हटाउन युक्रेनलाई सहयोग गर्न सैनिक नपठाउने बताउँदै आएको छ। तर रुसी आक्रमण योजना अनुसार हुन सकेको छैन। युक्रेनमा आक्रमण थालेको चौथो दिन रुसको नियन्त्रणमा एउटा मुख्य शहर पनि पर्न सकेन। धेरै संख्यामा रुसीहरू हताहत भएका छन्। यसका कारण मस्कोमा केही निराशा र अस्थिरता निम्तिनेछ। पुटिन युक्रेनलाई पूर्ण रूपमा आफ्नो प्रभाव क्षेत्रमा फर्काउन चाहन्छन्। अब आजको अन्तिम विषय। पुरुषको वर्चस्व रहेको नेपाली पर्यटन उद्योगमा महिला पथ प्रदर्शकहरूको उपस्थिति बिस्तारै बढ्दै गर्दा कोभिड महामारीले धेरैलाई यो पेशा अंगाल्ने बारे पुनः सोच्न बाध्य बनाएको यस क्षेत्रमा संलग्न व्यक्तिहरू बताउँछन्। पथ प्रदर्शकको रूपमा स्थापितलाई विस्थापित हुने त्यति डर नभए पनि नयाँलाई चुनौती भएको उनीहरू बताउँछन्। परिस्थिति सामान्य होला, पर्यटकहरू फेरि आउलान् भन्ने आशमा कतिपयले सिप तिखार्न थालेको बताएका छन्। थप चर्चा मतिना त्वानाबासुको यो रिपोर्टमा।
करिब 2 दशकदेखि पथ प्रदर्शक भई पर्यटन क्षेत्रमा संलग्न अर्चना नेपाल कोभिड महामारीले पेशा परिवर्तन गर्न बाध्य भएको बताउँछिन्। कन्सल्टेन्टको रूपमा काम गर्न थाले, त्यो मेरो पहिला थिएन। प्रोफेसनै चेन्ज हल्का फुल्का गरे भने त म नै हो जस्तो लाग्छ। कोभिड महामारीले गम्भीर रूपमा असर गरेका क्षेत्र मध्येको एक हो पर्यटन। त्यसमा पनि पूर्णतया पर्यटक आगमनमा निर्भर पथ प्रदर्शकहरू, टुरिस्ट गाइडहरू, त्यसमा पनि महिलाहरू झन प्रभावित भएको उनीहरू बताउँछन्। यसले उनीहरूलाई वैकल्पिक सिपको आवश्यकताको महसुस गराएको अनुभव छ। लामो समयदेखि महिला पथ प्रदर्शकहरू उत्पादनमा अग्रसर पोखराको एउटा प्रतिष्ठित संस्था थ्री सिस्टर्सकी लक्की छेत्रीको। यसको विकल्प पनि केही चाहिँ गर्नुपर्ने रहेछ, हाम्रोमा केही सिट पनि हुन पर्दो रहेछ भनेर अहिले धेरैजना दिदीबहिनीहरूले चाहिँ अर्को विकल्पको ट्रेनिङहरू लिने, सिपहरू सिक्ने कामहरू पनि गरिरहेका छन्। निकै साहस र प्रतिबद्धता सहित यो क्षेत्रमा होमिन आएका नयाँ महिलाहरू कोभिड महामारीले काम गर्ने अवसर नपाउँदा यो पेशा अँगाल्ने बारे सोच्न बाध्य बनेको उनी बताउँछिन्। यसले यो पेशाप्रति समाजले पहिलेदेखि राख्ने गरेको पुरानो धारणालाई बल पुग्नेमा चिन्ता छ अर्चनाको। गाइड पनि हुँदैन कहाँ त्यो खैरीहरूसँग कता हिँड्नुपर्छ, के गर्नुपर्छ, हाम्रो सोसाइटीले पनि त्यति प्रमोट गरिहाल्ने जब होइन। अब अहिले भइराखेको छ यो किसिमको मेन कुरा प्रचार प्रसारै छैन। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमले करिब 500 महिला र 4000 पुरुषलाई टुरिस्ट गाइडको लाइसेन्स प्रदान गरेको जनाएको छ। ती सबैलाई कोभिड महामारीले बेरोजगार बनाएको बताउँछन् टुरिस्ट गाइड एसोसिएसन टुरगानका कोषाध्यक्ष राजेन्द्र मानन्दर। कोभिड अघिको सामान्य अवस्थामा महिला टुर गाइडले पाउने विशेष प्राथमिकता र अवसरबारे बताउँदै अहिले परिस्थिति बदलिएको र प्रतिस्पर्धा चुलिने संकेत गर्छन्। मार्केटमा कामको चाहिँ तपाईँको स्कोप चाहिँ अहिले अलिकति कमै छ हेर्नुहोस्। छैन भने नि हुन्छ, त्यो भइसकेपछि नयाँले पाउने भन्ने कुरो चान्सेस चाहिँ कमै हुन्छ, नपाउने भन्ने हुँदैन होइन। अब एक्सेस छ राम्रो, अब अलिकति अब आफैमा पनि एउटा क्यापासिटी छ भने अब पाउन पनि सक्छ। तर कम्पिटिसन भएको मार्केट भन्दा जस्तै कि अब पुरानो गाइडहरूले काम पाइरहेको छैन भनेपछि नयाँलाई चाहिँ हदबाट झट्ट कसैले पनि काम त दिँदैन नि त। आफ्नो 20 वर्षे ट्रेकिङ गाइडको यात्रामा कोभिडको जस्तो गहिरो असर कहिले नपरेको मन कुँवर बताउँछिन्। हिँडिरहने, काम गरिरहने बानी परेको उनलाई 2 वर्षदेखि बिना काम र आम्दानीको अवस्थाले पिरोलेको छ। अहिलेसम्म हामीले गरेकै पेसा नै टुरिज्ममा भएको भएर अरूतिर त्यति अब लाग्न पनि प्रोत्साहन छैन। अब हामी त्यसमै भिजेको हुनाले यही नै गर्नु मन लाग्छ। अब आशा छ अब अहिले त अलिकति सेकेन्ड डोजहरू कोभिडको भ्याक्सिन पनि लगाइसकेको, अनि बुस्टरहरू पनि हल्का आइराखेको, यो 2 वर्षको बिचमा भन्दा अब आउँदामा अलिकति केही सकारात्मक हुन्छ कि भन्ने आशा चाहिँ छ। पर्यटकसँग हिँड्न भाषा चाहिन्छ, ज्ञान चाहिन्छ, शरीरमा ताकत पनि चाहिन्छ। 2 वर्षदेखि आफ्नो सिप उपयोग गर्न नपाएकी सीता राई पनि अवस्था सामान्य बन्दै जाला। फेरि पदमार्गमा हिँड्ने दिनहरू आउलान् भन्ने आशमा तयारी थालेको बताउँछिन्। लिडरसिपको ट्रेनिङ पनि आइरहेछ, त्यो पनि गरिरहेछ। अस्ति नै अफिसले नै अब यो फर्स्ट डे ट्रेनिङहरू राख्नु भएको थियो, त्यो अलिकति रिभ्यू होस् भनेर होइन, त्यो अटेन्ड गरियो। अनि अलिअलि अब आफू पनि यसो कहिलेकाहीँ अब हिँड्ने यता हुने, अब ट्रेकिङ भनेको त स्पेसल्ली अब फिट हुनु पर्यो नि त हामी होइन। टुरिस्ट गाइडको लाइसेन्स पाएपछि कोभिड अघि एउटा सिजनमा मात्र काम गर्न पाएकी रिता सुवाल टुरिस्ट गाइडको कामप्रति आफ्नो आकर्षण अहिले पनि कायमै रहेको बताउँछिन्। डे टु डे नयाँ मान्छेलाई भेटिरह हुन्छ, हामीले नयाँ मान्छेलाई भेट्दै बापत चाहिँ अब नयाँ कुराहरू सिकिरह हुन्छ, नयाँ कल्चरहरू सिक्न पाइरह हुन्छ, नयाँ ठाउँमा घुम्न जान पाइरह हुन्छ। इभन यहीँको कति धेरै कुराहरू हामीलाई थाहा भइरह हुँदैन, त्यो कुराहरू सिक्न पाइरह हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ त्यही राम्रो लाग्छ। शहर घुम्न होस् वा हिमाल चढ्न, महिला गाइडको साथ पर्यटकहरूले रुचाउने गरेको जानकारहरू बताउँछन्। यसमा उनीहरूको भविष्य सुरक्षित पनि रहेको भन्दै धेरैभन्दा धेरै महिलाहरू यो क्षेत्रमा आउन जरुरी रहेको उनीहरूको ठम्याइ छ। मतिना टनाबासु, BBC काठमाडौँ। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।